हेलो एभ्रिवान। सो अहिलेको टपिक भनेको यो भिडियोको टपिक इज एसिड बेस ब्यालेन्स। सो एसिड बेस ब्यालेन्स भन्नाले के बुझिन्छ त? सो बडीमा जति पनि फिजियोलोजिकल कुराहरू, फिजियोलोजिकल फङ्सनिङ्सहरू हुन्छ, जस्तो कि अब एन्जाइमको फङ्सनिङ भयो, डिफ्रेन्ट हर्मोन्स भयो, त्यस्तोहरू एन्जाइमहरूको प्रोटिन हो। सो एभ्री फङ्सन निड्स अ स्पेसिफिक रेन्ज अफ पिएच फर देम टु वर्क एफिसियन्टली। सो बडीमा जति पनि एसिडिक र बेसिक कुरा छ त्यसको बिचमा एउटा ब्यालेन्स हुनुपर्छ, एउटा रेन्जमा काम गर्नुपर्छ र त्यही एउटा रेन्जलाई नै मेन्टेन गर्नु भनेको ब्यालेन्स क्रिएट गर्नु, जसलाई हामी होमियो स्टेसिस पनि भन्छौँ है। सो डिफ्रेन्ट कुराको आफ्नो एउटा ब्यालेन्स, बडीमा एउटा ब्यालेन्स क्रिएट गरेर राख्नुपर्छ। सो यो च्याप्टर पढ्नुभन्दा अगाडि हामीले डिफ्रेन्ट टर्मिनोलोजिसहरू क्लियर आउट गर्नुपर्छ। टर्मिनोलोजिसहरू, अब यो टर्मिनोलोजीहरू के हो भन्दा फर्स्टमा पिएच। पिएच भनेको पावर अफ हाइड्रोजन, कि त सिम्पली हाइड्रोजन आयनको डिसोसिएसन। अब पिएच भनेको हामीले म्याथमेटिकली कि त फर्मुला युज गरेर कसरी डिफाइन गर्छौँ, इज द नेगेटिभ लोगारिदम अफ एच प्लस आयन कन्सन्ट्रेसन। अब यो नेगेटिभ किन युज गरेछ भन्दा जति एच प्लस आयनको कन्सन्ट्रेसन इन्क्रिज हुँदै गयो यति पिएच घट्दै जान्छ। सो इट सिम्पली मिन्स नेगेटिभ रिलेसन हो। सो एसिडिक कुराहरू, सपोज कुनै कुरा एकदम एसिडिक छ भने त्यसमा एच प्लस आयन कन्सन्ट्रेसन हाई हुने भयो, सो त्यसको पिएच कति हुनुभयो? एसिडिक कुराहरूको पिएच 1 कि 2, लाइक लो पिएच हुन्छ। त्यस्तै गरी सेकेन्ड टर्मिनोलोजी भनेको एसिड। एसिड भनेको दिज आर दोज केमिकल सब्सटेन्सेस होइन, जसले आफ्नो एच प्लस आयन कि त प्रोटोन डोनेट गर्न सक्छ। दे आर द डोनेटर्स अफ प्रोटोन, एच प्लस आयन। यसमा पनि दुई टाइपको हुन्छ, एउटा भनेको विक, अर्को भनेको स्ट्रङ टाइप। विक एसिड भनेको जसले आफ्नो एच प्लस आयनलाई लाइक आफूसँग भएको सबै एच प्लस आयन दिन सक्दैन, डिसोसिएट विकली। यिनीहरू यो एसिडहरू चाहिँ डिसोसिएट विकली कि त इन्कम्प्लिटली। अनि स्ट्रङ एसिड भनेको यिनीहरूसँग जति पनि एच प्लस आयन हुन्छ यसले आफ्नो एच प्लस आयन सबै डोनेट गर्न सक्छ। सो डिसोसिएट स्ट्रङली र कम्प्लिटली। अब विक एसिडको इक्जाम्पल भनेको कार्बनिक एसिड। यो डिसोसिएट भयो भने यसले सबै एच प्लस आयन दिँदैन, यसले एउटा मात्रै एच प्लस आयन दियो, अर्को एच प्लस आयन आफूसँगै राख्यो। अब स्ट्रङ एसिड भनेको जस्तै कि HCl भयो, यसले के गर्छ? एच प्लस आयन कम्प्लिटली दियो र आफू नेगेटिभ फर्ममा बस्यो। सो यो एच प्लस आयन दियो तर योसँग एच प्लस आयन छैन, अब यसले आफ्नो एच प्लस आयन दियो त्यही पनि योसँग आफ्नो एच प्लस आयन छ। सो यो भनेको विकली डिसोसिएट भयो, यो भनेको स्ट्रङली डिसोसिएट भयो। अब आउँछ थर्ड टर्म जो भनेको बेस। अब एसिडले आफ्नो एच प्लस आयन त दियो, अब कसै न कसैले त्यसलाई एक्सेप्ट त गर्नु पऱ्यो। सो यो बेस भनेको एक्सेप्टर्स अफ प्रोटोन कि त एच प्लस आयन। यसको पनि फेरि दुई टाइप हुन्छ, विक बेस र स्ट्रङ बेस भन्ने हुन्छ। विक बेस र स्ट्रङ बेस भनेको के भन्दा सपोज NH3 अमोनिया छ, अमोनियाले एउटा एच प्लस आयनलाई लियो र के बन्यो? NH4+ बन्यो, अमोनियम आयन बन्यो। अर्को भनेको बाइकार्बोनेट आयन HCO3-, यसले के गर्छ? यसले पनि एउटा एच प्लस आयन लिन्छ र के बनायो? कार्बनिक एसिड बनायो, कार्बनिक एसिड। सो दिज आर बेस। अब एसिड र बेसको बिचमा पनि एउटा पिएच चेन्जलाई ब्यालेन्स गर्न कि त पिएच चेन्जलाई रेजिस्ट गर्न अर्को के कुरा आउँछ भन्दाखेरि बफर आउँछ। बफर भनेको दिज आर दोज केमिकल सब्सटेन्सेस द्याट रेजिस्ट चेन्ज इन पिएच, पिएचलाई चेन्ज हुन दिँदैन है। अब पिएच यो बफरहरू कसरी बन्छ भन्दाखेरि मेनली कि त विक एसिड प्लस स्ट्रङ बेसको मिक्सचर हुन्छ कि त स्ट्रङ एसिड प्लस विक बेसको मिक्सचर हुन्छ, लाइक आफ्नो काउन्टर पार्ट्सहरू लिन्छ यसले। अब बफरमा पनि कुन चाहिँ बफरको कति क्यापासिटी छ त्यो रियाक्सनको पिएच चेन्ज हुन नदिनेलाई हामीले के भन्छ? बफरिङ क्यापासिटी भन्छ। अब बफरिङ क्यापासिटी भनेको ग्राम अफ एसिड or base required
required to change the pH of 1 unit of 1 liter of buffer solution. यो भने के भन्दा हामीसँग 1 युनिट भनेको कन्सन्ट्रेसन, 1 युनिट कन्सन्ट्रेसनमा 1 लिटर बफर सल्युसन छ। त्यसलाई पिएच चेन्ज गराउन कति ग्राम अफ एसिड कि त बेस चाहिन्छ भनेको बफरिङ क्यापेसिटी। अब बफर सँगसँगै हामीसँग अर्को हुन्छ अल्काली रिजर्भ। अल्काली भनेको के हो? बेस हो है। सो बेसमा हामीसँग बडीमा कुन बेस छ? बाइकार्बोनेट बेस। सो यो भनेको बाइकार्बोनेटको कन्सन्ट्रेसन हो टु न्युट्रलाइज दी एसिड सिन्थेसाइज्ड इन आवर बडी। सो बडीमा जति पनि एसिड सिन्थेसाइज भएर छ त्यसलाई कम्प्लिटली न्युट्रलाइज गर्न कति कन्सन्ट्रेसनको बेस चाहिन्छ। यसको युजुअली नर्मल भ्याल्यु भनेको 24 मिलिमोल पर लिटर। कसरी याद राख भन्दाखेरि यो बाइकार्बोनेट जुन छ हामीलाई 24 घन्टा चाहिन्छ। सो 24 इज दी नर्मल भ्याल्यु। अब 24 को 2 माथि र 2 तल, सो रेन्ज भनेको 22 देखि 26 मिलिमोल पर लिटर। अनि यो भनेको हाम्रो एसिडको जुन कन्सन्ट्रेसन छ यो भन्दा 20 टाइम्स मोर हुन्छ है। अब अर्को भनेको पिकेए, यो एसिड डिसोसिएसन कन्स्ट्यान्ट हो। अब पिकेए भने के हो भन्दा इट इज अ पिएच एट विच एसिड इज हाफ आयोनाइज्ड। कुन पिएचमा एउटा एसिड लाइक हाफ मात्रै डिसोसिएट भएर बसेको छ, द्याट इज नोन एज पिकेए भ्याल्यु। यसमा पनि अब एसिड हाफ आयोनाइज भएपछि सल्ट बन्छ र कम्प्लिटली एसिड पनि बाँकी हुन्छ। सो यसको रेसियो भनेको सधैँ 1:1, हाफ 1:1 है। सो जुन पनि सब्सटेन्स, जुन पनि केमिकल कुराको जुन पिकेए भ्याल्यु हुन्छ नि, पिकेए भ्याल्यु इफ इट्स नियर नर्मल पिएच, नर्मल बडी पिएच जुन चाहिँ 7.4, द्याट इज द मोस्ट पोटेन्ट अब के भन्छ केमिकल सब्सटेन्स। सो त्यो भनेको मोर पोटेन्सी बढ्छ त्यसको। सो यो अलिकति टर्मिनोलोजिजहरू भयो। अब यही टर्मिनोलोजीलाई लिएर डिफ्रेन्ट कन्सेप्ट्सहरू बिल्ड गर्नु पऱ्यो भने एउटा आउँछ हेन्डरसन हेसलब्याक इक्वेसन। अब यो हेन्डरसन हेसलब्याक इक्वेसनले के गर्छ भन्दाखेरि पिएच, पिकेए, कन्सन्ट्रेसन अफ एसिड, कन्सन्ट्रेसन अफ सल्ट कि त बेस, त्यो सबैलाई रिलेट गर्ने काम गर्छ। सो यसको फर्मुला भनेको पिएच इक्वल्स पिकेए प्लस लोगारिदम अफ बेस बाई लोगारिदम अफ एसिड। यो चाहिँ कमन है, यसरी हुन्छ। अब बेस भनेको के हो? यसमा बेस भनेको HCO3 माइनस आयन, यसमा एसिड भनेको H2CO3 कार्बनिक एसिड। यो जुन HCO3 माइनस छ यो बाइकार्बोनेट आयन भनेको सधैँ मेटाबोलिक रेगुलेसनमा हुन्छ र जबकि कार्बनिक एसिड भनेको सधैँ के रेस्पिरेटरी रेगुलेसनमा डिपेन्ड गर्छ। यसको बारेमा अहिले पढ्ने, तर अब यसमा हेर यो पिएच जुन छ इक्वेसन, अब यो HCO3 माइनस र H2CO3 ले लियो भने यसको पिके कति हुन्छ 6.1 प्लस लग अफ बेसको कन्सन्ट्रेसन कति 24 डिभाइड बाई अनि एसिडको कति भन्दाखेरि 1.2। यही इक्वेसनलाई सल्भ गर्दै गयो भने 6.1 लग 20 आउँछ। सो 6.1 प्लस 1.3 गर्दा 7.4। सो यो के हो? यो त नर्मल बडी पिएच हो। सो नर्मल बडी पिएच ठ्याक्क आयो नि त। सो इट इज द मोस्ट पोटेन्ट वान। अब आउँछ अर्को टपिक जसमा चाहिँ बडीले कसरी र कतिवटा मेकानिजमको थ्रु बडीको एसिड बेस ब्यालेन्सलाई मेन्टेन गर्छ भनेर। त्यसलाई अब हामी रेगुलेसन भन्ने
टपिकमा पर्छ रेगुलेसन। सो बडीसँग मेनली तीनटा वेज हुन्छ, तीनटा वेज कि त तीनटा रेगुलेटरी सिस्टम हुन्छ जसले वान बाई वान काम गर्छ। यसमा फर्स्ट सिस्टम भनेको सधैँ आउँछ ब्लड बफर सिस्टम। ब्लड बफर सिस्टम, यो ब्लड बफर सिस्टम एकदम इमिडिएटली काम गर्छ। अनि यो ब्लड बफर सिस्टम पनि यसमा पनि तीनटा कुरा हुन्छ। एउटा बाइकार्बोनेट आयन्सहरूले काम गर्छ, अर्को भनेको फोस्फेटले काम गर्छ, र अर्को भनेको यसमा हेमोग्लोबिन र एल्ब्युमिन भन्नेले काम गर्छ, एल्ब्युमिन प्रोटिन्सहरूले ब्लडमा। सो यसरी काम गर्छ। यो कहाँ केमा पऱ्यो, यो प्रोटिन्समा पऱ्यो है। अब सेकेन्ड भनेको रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टमले काम गर्छ। अब रेस्पिरेटरी सिस्टममा पनि कसरी काम गर्छ भन्दा यो फर्स्ट मेन कुरा, यो टेम्परेरी हो र टेम्परेरी एन्ड फास्ट रेस्पोन्स हो। यो लाइक ब्लड बफरभन्दा चाहिँ अलिक स्लो नै छ, तर रिनलसँग कम्पेयर गर्दा, मेटाबोलिकसँग कम्पेयर गर्दा फास्ट हो। यसमा पनि कसरी काम गर्छ भन्दा यसमा एउटा हाइपोभेन्टिलेसन, हाइपोभेन्टिलेसन भयो है। अर्को भनेको यसमा हिमोग्लोबिन फेरि पर्छ। सो यो दुईवटा कुरा। अनि थर्ड मेकानिजम भनेको रिनल मेकानिजम। रिनल सिस्टम कि त मेटाबोलिक भयो। यो तिम्रो सधैँ पर्मानेन्ट हुन्छ, सरी नट पर्मानेन्ट, लङ एक्टिङ एन्ड स्लो अनसेटको हुन्छ। यो एकदम ढिलो टाइम लाग्छ यसलाई काम गर्न। सो रिनलमा यो भयो। अब रेस्पिरेटरीको कुरा गर्नु पऱ्यो भने सधैँ रेस्पिरेटरीमा के लिने, कार्बन डाइअक्साइडको कुरा गर्ने। अनि मेटाबोलिकमा कुरा गर्नु पऱ्यो सधैँ बाइकार्बोनेटको कुरा गर्ने। अब यो तिनटै सिस्टम वान बाई वान जाँदाखेरि फर्स्टमा के छ, फर्स्टमा छ ब्लड बफर। सो ब्लड बफर सिस्टमले कसरी काम गर्छ भन्दा यसमा तीनटा कम्पोनेन्ट्सहरू हुन्छ। सो एउटा बाइकार्बोनेट, एउटा फोस्फेट र अर्को भनेको प्रोटिन्सहरू भयो। अब जुन बाइकार्बोनेट हुन्छ नि, बाइकार्बोनेट भनेको के हो, यो त सल्ट भयो। हामीले माथि पिएचवाला हेन्डरसन हेसलब्याक इक्वेसन पढ्दा लग अफ सल्ट बाई एसिड पढाएको थियो नि, लाइक बेस बाई एसिड। सो यसमा HCO3 माइनस भनेको बेस, किनकि यसले प्रोटोन एक्सेप्ट गर्न सक्छ, डिभाइडेड बाई एसिड H2CO3, किनकि यसले एसिड के भन्छ H प्लस आयन दिन सक्छ। यसको रेसियो भनेको 20:1 है। अब यसको अर्को कुरा भनेको यसको पिके भ्याल्यु। पिके भ्याल्यु जति नर्मल बडी पिएचसँग रिलेट गर्न गयो, क्लोज हुन गयो, त्यति नै इफेक्टिभ बफर सिस्टम बफरिङको क्यापेसिटी हुन्छ। यसको पिके 6.1। अब आउँछ फोस्फेटको कुरा। फोस्फेट भनेको अब यसको फोस्फेटको पनि सल्ट हुन्छ र के हुन्छ एसिड हुन्छ, कि त बेस बाई एसिड हुन्छ। सो यसको बेसमा के हुन्छ भन्दाखेरि एउटा मात्रै H प्लस राख्ने, डाइसोडियम हाइड्रोजन फोस्फेट डिभाइडेड बाई सोडियम डाइहाइड्रोजन फोस्फेट। माथिको के भयो, माथिको भनेको सल्ट भयो, एउटा कि त बेस भयो, बेस भएको कारणले एउटा मात्रै H प्लस छ है। अनि बेसले के गर्छ, H प्लस एक्सेप्ट गर्न सक्छ। सो H2 पुऱ्याउनलाई यसले एउटा अझै H एक्सेप्ट गर्न सक्छ नि प्रोटोन। अनि तलको के भयो, तलको एसिड भयो, यसमा अलरेडी दुईवटा H2 छ, दुईवटा H छ, जसले गर्दा एउटा H दिन सक्छ, कसलाई दिन सक्छ, यसलाई दिन सक्छ। सेम कुरा। अब यसको जुन भ्याल्यु हुन्छ त्यसको रेसियो भनेको 4:1 को रेसियोमा हुन्छ, र यसको पिकेए जुन भ्याल्यु हुन्छ यसको योभन्दा ठुलो हुन्छ 6.8। सो फोस्फेट बफर सिस्टमले मोस्ट इफेक्टिभली बफरिङको काम गर्न सक्छ र इट इज मोस्ट पोटेन्ट। अब थर्ड कुरा आउँछ प्रोटिन। प्रोटिनमा पनि के हुन्छ भन्दाखेरि प्रोटिनमा एल्ब्युमिन हुन्छ र हेमोग्लोबिन। यसको पिके भनेको पिकेए भ्याल्यु फेरि 6.1। सो बाइकार्बोनेट र प्रोटिनको पिके भ्याल्यु सेम भयो। यसमा के हुन्छ भने हेमोग्लोबिन भनेको त प्रोटिन हो। प्रोटिन केले भन्छ फेरि एमिनो एसिड्सले। त्यसमा पनि के हुन्छ भन्दाखेरि हिस्टिडिन भन्ने जुन एमिनो एसिड हुन्छ, हिस्टिडिनको इमिडाजोल ग्रुप,
हिस्टिडिनको इमिडाजोल ग्रुपले बफरिङको क्यापेसिटी देखाउँछ। अब यी तिनवटा कुरामा एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जुन बाइकार्बोनेट छ यो फर्स्टको, यो भनेको एक्स्ट्रा सेलुलर फ्लुइडमा राम्ररी काम गर्छ र एक्स्ट्रा सेलुलर फ्लुइडमा मात्रै पाउँछ यो। सो भनेको एक्स्ट्रा सेलुलर फ्लुइडको बफरिङ कसले गर्छ? बाइकार्बोनेटले, जबकि इन्ट्रा सेलुलर फ्लुइडको बफरिङ कसले गर्छ? फोस्फेटले। अब यो बाइकार्बोनेटले एक्स्ट्रा सेलुलरमा किन गर्छ? यसमा एक्स्ट्रा सेलुलरमा किन पोटेन्ट छ भन्दाखेरि एउटा यसको एल्काली रिजर्भले गर्दा। एल्काली रिजर्भ भनेको त कन्सन्ट्रेसन अफ बाइकार्बोनेट हो नि त, जसले बडीमा एसिड जुन प्रड्युस भइरहेछ त्यसलाई इफेक्टिभली न्युट्रलाइज गर्न सकोस्। र अर्को भनेको फिजियोलोजिकल कन्ट्रोलमा हुन्छ यो। सो यो दुईवटा कारणले गर्दा इसिएफमा यसले इफेक्टिभली काम गर्छ। अब सेकेन्ड सिस्टम भनेको यसमा के छ? रेस्पिरेटरी सिस्टम। रेस्पिरेटरी सिस्टम छ। अब रेस्पिरेटरी सिस्टम भनेको एकदम क्विक हुन्छ, लाइक स्लोवर देन ब्लड नै हुन्छ तर क्विक हुन्छ, अनि अर्को भनेको टेम्पररी हुन्छ। अब रेस्पिरेटरी सिस्टम किन क्विक हुन्छ भन्दाखेरि सपोज तिमीले एकदम एक्सर्साइज गर्यो, एकदम हार्ड एक्सर्साइज गर्यो, स्ट्रेनस एक्सर्साइज गर्यो, त्यस्तो बेलामा के हुन्छ? मान्छे हाफ्न थाल्छ नि, स्यास्या गर्छ। किन गर्छ भन्दाखेरि मान्छेको शरीरमा कार्बन डाइअक्साइड अकुमुलेट भएर बस्छ। सो त्यो कार्बन डाइअक्साइडलाई बाहिर एक्जेल गराउनको लागि मान्छेले हाइपर भेन्टिलेट गर्छ। सो एक्सर्साइज गर्ने बित्तिकै एकदम स्ट्रङ स्ट्रेनस एक्सर्साइज गर्ने बित्तिकै कार्बन डाइअक्साइड बढ्यो। सो बढ्ने बित्तिकै मान्छेले इनहेल एक्जेल डिपली र ऱ्यापिडली गर्न थाल्छ नि त। सो यसको फिजियोलोजिकल रेस्पोन्स एकदम इमिडिएटली देख्यो। सो यो भनेको इमिडिएटली हुन्छ, क्विक एक्ट गर्छ, बट टेम्पररी हुन्छ। अब यसमा मेकानिजम भनेको के हो? हाइपो एन्ड हाइपर भेन्टिलेसन है। सपोज मान्छेलाई के छ? एसिडोसिस छ। इफ मान्छेलाई एसिडोसिस छ, एसिडोसिस भनेको के हो? पार्सियल प्रेसर अफ CO2 बडीमा बढ्नु हो नि। यसले गर्दा के हुन्छ? pH इज लेस देन 7.35। एसिडोसिसको केसमा pH भनेको लेस देन 7.35 हुन्छ। सो यति बेला मान्छेले हाइपर भेन्टिलेट गर्छ। यो हाइपर भेन्टिलेट, यति बेला के गर्छ? मान्छेले हाइपर भेन्टिलेट गर्छ। सो हाइपर भेन्टिलेट भनेको के भयो? टु ब्लो आउट CO2 बाहिर फाल्नु पऱ्यो र यसले के गर्छ? करेक्ट्स एसिडोसिस है। हाइपो भेन्टिलेट भनेको के हो? हाइपो भेन्टिलेट कसरी हुन्छ भन्दाखेरि इफ मान्छेलाई अल्कलोसिस छ भने यसमा के हुन्छ? pH भ्याल्यु इज मोर देन 7.45 रेन्जभन्दा माथि छ। अब यस्तो बेलामा डिक्रिज इन PCO2, त्यो भनेको डिक्रिज इन H2CO3 कन्सन्ट्रेसन। अब यो किन हुन्छ अहिले लास्ट रियलमा पनि बुझिन्छ। सो जब PCO2 घट्छ, मान्छेले PCO2 मेन्टेन गर्न खोज्छ। सो त्यतिखेर मान्छेले एकदम बिस्तारै र स्यालो ब्रिदिङ लिन्छ। सो हाइपो भेन्टिलेट गर्छ टु करेक्ट एल्कलोसिस है। सो रेस्पिरेटरीको एउटा मेकानिजम यो भयो, हाइपर र हाइपो भेन्टिलेसन। अब यसमा अर्को मेकानिजम के छ भन्दाखेरि रेस्पिरेटरीको एउटा अब हेमोग्लोबिनको थ्रु आउँछ। हेमोग्लोबिनले के गर्छ? लङबाट टिस्युमा कार्बन डाइअक्साइड र अक्सिजन, मेनली अक्सिजन र कार्बन डाइअक्साइडको ट्रान्सपोर्टलाई हेल्प गर्छ। सपोज यहाँ अब लङ्स छ, सो लङ्समा के हुन्छ? अक्सिजन हुन्छ। सपोज यहाँ टिस्यु छ, टिस्युले त अब रेस्पायर गरेर हुन्छ, एरोबिक रेस्पिरेसन देखाएर हुन्छ। सो यसले के गर्छ? CO2 प्रड्युस गर्छ। सो जुन यो टिस्युको CO2 छ नि, यो कोसँग कम्बाइन गर्छ? H2O सँग, वाटरसँग, अनि के बनाउँछ? H2CO3 विथ द हेल्प अफ एन्जाइम कार्बोनिक एनाइड्रेज। सो H2CO3 बनायो। अब यो विक एसिड हो भनेपछि यो विकली डिसोसिएट गर्छ। सो H प्लस HCO3- दियो है। अब यो HCO3- र H+ जुन H+ छ नि, यो अब के गर्छ भन्दाखेरि इट कम्बाइन्स विथ हेमोग्लोबिन। सो यसले के बनायो? हेमोग्लोबिनिक एसिड बनायो। यसलाई भन्छ हेमोग्लोबिनिक एसिड बनायो।
अब यही हेमोग्लोबिनिक एसिड यही फर्ममा कहाँ जान्छ, लङ्समा जान्छ। अब लङ्समा अभियसली पार्सियल प्रेसर अफ अक्सिजन त एकदम हाई छ। सो यसले यो अक्सिजनले यो एचबीको हेमोग्लोबिनलाई डिस्प्लेस गरिदिन्छ। सो यसले के गर्छ, अक्सिजनसँग बाइन्ड गऱ्यो भने HbO2 बनाउँछ प्लस H+ रिलिज गर्छ कहाँ, लङ्सको क्यापिलरिजमा। अब जब H+ रिलिज भयो, अब लङ्सको क्यापिलरिजहरूमा HCO3 बाइकार्बोनेट आयन्सहरू पनि त हुन्छ। सो यो दुईवटा फेरि कम्बाइन गर्छ टु फर्म H2CO3 अनि यो के गर्छ H2O प्लस CO2मा डिसोसिएट हुन्छ र यो CO2 बाहिर एक्जेल हुन्छ है। सो यसरी रेस्पिरेटरी सिस्टमले कार्बन डाइअक्साइड कन्सन्ट्रेसन कि त पिएचलाई मेन्टेन गर्न काम गर्छ। अब थर्ड र मोस्ट इम्पोर्टेन्ट भनेको रिनल रेगुलेसन। अब रिनल रेगुलेसनमा के छ भन्दा यसमा चारवटा वेज छ कसरी गर्छ भन्दा। अब यो चारवटा वेजलाई सिरियली याद राख सो द्याट तिमीहरूको अब डायग्राम्सहरू बनाउन पनि सजिलो होस् भनेर। सो फर्स्ट वे भनेको एक्सक्रिसन अफ H+ आयन्स कि त H+। अब H+ एक्सक्रिट भयो भने H+ को बाहेक के बाँकी भयो HCO3 माइनस। सो सेकेन्ड भनेको रिएब्जर्प्सन अफ बाइकार्बोनेट आयन्स। थर्ड भनेको फेरि एक्सक्रिसन अफ टाइट्रेबल एसिड। अनि फोर्थ भनेको एक्सक्रिसन अफ अमोनियम आयन कि त एक्सक्रिसन अफ एसिड एज अमोनियम आयन्स। अब यसमा यो फर्स्टको दुईवटा जुन प्रोसेस छ यो प्रक्सिमल कन्भोल्युटेड ट्युब्युलमा हुन्छ र लास्ट दुईवटा जुन छ यो डिस्टल कन्भोल्युटेड ट्युब्युलमा हुन्छ। अब रिनल रेगुलेसन भनेको लङ टर्मसम्म काम गर्छ एन्ड स्लो अनसेट हुन्छ यसको। सो इन्डिभिजुअली हेर्दा कसरी जाम भन्दा अब हेर, इन्डिभिजुअली नम्बर 1 अब यसलाई बुझ्नु पर्दाखेरि एउटा डायग्राम बनाउनु पर्छ। सो नम्बर 1 को लागि एउटा निमोनिक के याद राख भने डायग्राम बनाउँदाखेरि BPT र अर्को BDT याद राख। यो माथिको चाहिँ PCT को लागि, यो तलको DCT को लागि। सो 1 र 2 को लागि, यो तलको भनेको 3 र 4 को लागि। सो BPT, B भनेको ब्लड, P भनेको PCT को सेल, T भनेको ट्युब्युलर ल्युमेन। पहिला यसरी डिभाइड गर है। अब के हुन्छ PCT को सेलमा कार्बन डाइअक्साइड प्रड्युस भइरहेको हुन्छ, यसले कोसँग कम्बाइन गर्छ H2O सँग टु फर्म H2CO3। अब H2CO3 के हुन्छ HCO3 माइनस प्लस H+मा डिसोसिएट हुन्छ। फर्स्टको के हो एक्सक्रिसन अफ H+ आयन हो नि त, H+ आयनलाई एक्सक्रिट गराउनु पऱ्यो। सो यसमा के हुन्छ के भइरहेछ भन्दाखेरि यो बन्यो। यो जुन H+ आयन बन्यो यो बाहिर जान्छ, यहाँ एउटा ट्रान्सपोर्टर हुन्छ बाहिर जान्छ। यो H+ को सट्टा Na+ जुन छ यो भित्र आउँछ, एक्सचेन्ज हुन्छ है, यो Na एक्सचेन्ज हुन्छ। सो यहाँ एक्सक्रिसन अफ H+ आयन भइरहेछ नि। सो फर्स्ट मेकानिजम यो भयो। अब के हुन्छ यो HCO3 जुन छ यो यसरी भित्र आउँछ अलङ विथ सोडियम। सो यो दुईवटा के भइरहेछ को ट्रान्सपोर्ट भइरहेछ Na र HCO3 माइनस। तिमीहरूको एउटा अब याद गर्न कसरी सजिलो हुन्छ भन्दा ल जति पनि यो ग्रिनले बनाएको छु नि एभ्री डायग्राम 1 2 3 4 रियाक्सन एभ्री डायग्राममा यो ग्रिनले बनाएको कुरा सेम हुन्छ, जस्ट यो पर्पलले बनाएको कुरा मात्रै फरक हुन्छ। सो फर्स्ट भयो एक्सक्रिसन अफ H+ आयन अनि यही H+ आयन युरिनमा एक्सक्रिट हुन्छ। अब सेकेन्ड भनेको के हुन्छ भन्दा सेकेन्ड भनेको रिअब्जर्प्सन अफ बाइकार्बोनेट हो। सेकेन्ड भनेको रिअब्जर्प्सन बाइकार्बोनेट। अब यसमा के गर्छ बाइकार्बोनेट ग्लोमेरुलसबाट ब्लड फिल्टर हुन्छ, फिल्टर भएपछि के हुन्छ यहाँबाट ग्लोमेरुलसबाट बाइकार्बोनेट आयन आउँछ।
यो बाइकार्बोनेट आयनले के गर्छ, यहाँ ट्युबुलर ल्युमेनमा यस्तै टाइपको अरू H+सँग बाइन्ड गर्छ टु फर्म H2CO3 अनि यो फेरि डिसोसिएट हुन्छ टु फर्म H2O + CO2 अनि यसरी भित्र गयो। फेरि यही रियाक्सन भयो र यो HCO3 अब यसरी भित्र गयो है। सो सेकेन्ड रियाक्सन पनि यहीँबाट सक्यो, रिअब्जर्प्सन अफ बाइकार्बोनेट आयन। अब थर्ड र फोर्थ रियाक्सन, थर्ड रियाक्सनको लागि के भनेको थिएँ, बी, डी र टी, फेरि ब्लड डिसिटीको सेल र ट्युबुलर ल्युमेन। अब सेकेन्ड पोइन्टमा के थियो भन्दा फेरि सेम कुरा थियो, CO2 + H2O कम्बाइन भएर H2CO3, त्यसपछि यो फेरि डिसोसिएट भएर H+ + HCO3- यो भित्र गयो, यहाँबाट H+ बाहिर आयो है। अनि Na+ यसको सट्टामा एक्सचेन्ज भयो, यहाँ एक्सचेन्जरको थ्रु Na+ भित्र छिरो, यहाँ Na+ फेरि यहाँ ब्लडमा गयो अलङ विथ HCO3-। यति कुरा फेरि सेम। अब थर्डमा के थियो, एक्सक्रिसन अफ टाइट्रेबल एसिड। टाइट्रेबल एसिड भनेकै जुन अघि NaH2PO4 सोडियम डाइहाइड्रोजन फोस्फेटको कुरा गरेको थियौँ नि, त्यही कुरा हो। अब यहाँ कसरी एक्सक्रिट हुन्छ भन्दा ट्युबुलर ल्युमेनबाट ग्लोमेरुलसबाट फेरि फिल्टर भएर यहाँ के आउँछ, Na2HPO4 आउँछ, Na2HPO4 डाइसोडियम हाइड्रोजन फोस्फेट। अब यो डिसोसिएट गर्छ टु फर्म एउटा सोडियम। अब यहाँबाट एउटा सोडियम हरायो भने के हुन्छ, NaHPO4 भयो है। अब के गर्छ, अब यसले के गर्छ भन्दा यो H+ जुन रिलिज भइरहेछ नि, योसँग बाइन्ड गर्छ टु फर्म Na, अब H2 हुनु पऱ्यो, PO4 अनि यो कुरा जुन यसलाई यो चाहिँ एक्सक्रिट हुन्छ फ्रम युरिन। सो यो टाइट्रेबल एसिड भयो, सेम टाइट्रेबल एसिड भयो है। सो थर्ड कुरा यो भयो। अब आउँछ फोर्थ कुरा, के आउँछ भन्दाखेरि, अब यसलाई अर्को डायग्राममा बनाऊँ। फोर्थमा फेरि बी, डी, टी, ब्लड डिसिटी ट्युबुलर ल्युमेन। अब फोर्थ पोइन्ट के थियो भन्दा एक्सक्रिसन अफ अमोनियम आयन। अमोनियम आयनलाई हामीले एक्सक्रिट गर्नु पऱ्यो। सो फेरि सेम CO2 + H2O, यो सबै रियाक्सन सेम टु सेम हुन्छ, H+ + HCO3- यो बाहिर गयो, यसको सट्टा के आयो भित्र, सोडियम भित्र आयो अनि यो सोडियम र यो बाइकार्बोनेट आयन सँगै भित्र गयो। यति त सबैको सेम भयो। अब हेर यसमा के हुन्छ भन्दा यसमा एउटा इम्पोर्टेन्ट एन्जाइमको काम आउँछ, ग्लुटामिनेज भन्ने एन्जाइम काम आउँछ। अब एन्जाइमको काम भनेकै कुनै कुरालाई ब्रेकडाउन गर्ने हो नि त। अब ग्लुटामिनेजले कसलाई ब्रेकडाउन गर्छ होला, ग्लुटामिनलाई। सो यसरी सम्झ, ग्लुटामिन जुन डिसिटीको सेलमा छ, यो कन्भर्ट भयो केमा, ग्लुटामेटमा, विथ द हेल्प अफ एन्जाइम ग्लुटामिनेज है। अनि ग्लुटामेट प्लस के बन्यो, NH3 पनि बन्छ। सो ग्लुटामिनेज मात्र एउटा एन्जाइम याद राख। अब ग्लुटामिनेज भन्ने बित्तिकै यसले ग्लुटामिनलाई ब्रेकडाउन गर्नु पऱ्यो टु ग्लुटामेट एन्ड NH3+। अब यो जुन NH3+ छ, यो NH3+ के गर्छ, यो ट्युबुलर ल्युमेनमा जान्छ, NH3 ट्युबुलर ल्युमेनमा जान्छ अनि यसले यो H+सँग बाइन्ड गर्छ टु फर्म NH4+ आयन। यो के भयो, अमोनियम आयन भयो। यो फेरि यो अमोनियम आयन कहाँ जान्छ, युरिनबाट एक्सक्रिट हुन्छ। सो यो चारवटा वेमा बडीले रिनल मेकानिजमको थ्रु pH कन्ट्रोल गर्छ बडीको। अब डिसअर्डर्सहरू नेक्स्ट टपिक, नेक्स्ट भिडियोमा।